हुन्छ तपाईले त्यो दामी देखेको वाउ यहाँनिर जाने हामी तल ओ माय गॉड मोरेलाई भेट्टाउँछ नि क्या मैले यहाँ Hey guys, welcome back to my channel. आज चाहिँ हामी बीच जाँदैछौँ आज होइन रोजिना अनि सुस्मिता भन्दियो त आज हामी कहाँ के भन्ने नआइरहेको हाई मात्र भइरहेको हाई इट्स मी सुस्मिता भन नि त हाई इट्स मी सुस्मिता आई एम अ न्यू मेम्बर अफ दिस ब्लग डरो दियो त उसले त इङ्ग्लिस यार हामी विदेश आएर इङ्ग्लिस आउँदैन उसलाई इङ्ग्लिस डरो दियो आज चाहिँ हामी यो इङ्ग्लिस चाहिँ के भन्दाखेरि के अरे पोर्तुगिज र इङ्ग्लिस मिक्स वाला इङ्ग्लिस हो हाम्रो इङ्ग्लिस प्रोफेसनल इङ्ग्लिस हैन हजुर अलिअलि यु नो अरु अब आदि नेपाली आदि आदि पोर्तुगिज हैन सब मिक्स मार्क्स है त आज हामी कहाँ जाँदैछौँ भन्दिनु त र तपाईँ खै यो प्राइडी के हो अर्जा के हो नाम पनि थाहा छैन के हो अलिकति चाहिँ भएर भन्नु पर्ला र तपाईँहरू ल भन अरू के भन्नु छ अब चाहिँ के भन्ने यार यस्तो त्यो पिचको नाम हेरेर त भन्दियो छैन है अनि हेर कार्लो सोही कहाँनिर आइपुग्यो हेर त पिचको नाम हेर त साँच्चीकै त्यही भएर हामी बिच आएको रे तर हामीलाई बिचको नाम पनि थाहा थिएन त्यही हो त्यही भएर म हेर्छु ल बिचको नाम कोर्नेलिया हो त होइन होइन हौ कोर्नेलिया त हामी त आउँछ हो नाम कोर्नेलिया त के जिताला अजन्या फासने के लेखेको छ what a language भनेर थाहा भएन त्यो त होइन एक्ज्याक्टली अर्जेनहास दोमार अर्जेनहास दोमार अजेनास हैन अर्जेनहास चाहिँ होला नि अजेना मिलेछ खै त हेरौँ त अजेनास खै अजेनास दोमार रे म भन्दिनँ नि प्राइडो अर्जेनास हैन यो अब अर्जेनास दोमार अब व्हाटएभर हैन बट हामीलाई त प्रोनाउन्सिएसन गर्न नआउने आई डोन्ट नो साथी जो भए पनि यो सिन्ट्रा लाइनमा हो हजुर सिन्ट्रा लाइनमा लिभ इट एभ्रिथिङ के यता जाउँ न त यता कस्तो राम्रो रहेछ ओ माय गॉड व्हाट अ भ्यू दामी निकाल्नु न केटी न मेरो मोबाइल त अब एउटा टिकटक बनाउनु नि होला भिडियो बनाउनु पर्यो नि त वाउ उतै जाने हो तर हामी चाहिँ नर्मली अहिले एउटा ग्रिस जस्तै छ ग्रिस जस्तै छ धेरै एक्साइटेड छु यो भ्यू देखेर दामी त्यो दामी देखेको वाउ यहाँनिर जाने हो हामी तल मोरेलाई भेट्टाउँछ नि कस्तो लाग्यो त ओए मैले ओ माय गॉड मोरेलाई भेट्टाउँछ नि क्या मैले यहाँ एउटालाई चाहिँ दाइले चाहिएको छ फेरि भाइ हुँदैन र यहाँ बसेर खम्नु यहाँनिर एक दुईवटा यस्तो सिन खिच्न मिल्छ क्या के छ र विचार ऊ यहाँनिर कतातिर बस्ने हो त यतातिर बसौँ न त ल भन Guys, it is summers me online in or डराइराथ्यो oh my god Rosina is here it's me हजुर रोजिना हियर रे अब फोड्दै प्रो रहेछ नि त उ त फोड्न त फेरि यस्तो त माछाला लास्टमा त के भयो अब यसमा टिटिट हान्यो कि नहान्यो र माछा नहान्ने टिटिटमा त माछा हाल्दैन होला ल चेस हान्दिउँ न त गाइज यता देखाउन सिनरी यता दामी पाराले चेस गर्ल यस्तो होस् हैन फाइनली हामी अब चाहिँ भन्नुपर्छ खै फाइनली अब चाहिँ हामी बिचतिर जाँदैछौँ किनभने टिकटक बनाउनलाई 1 घन्टा अनि त्यसपछि फोटो खिच्नलाई 1 घन्टा लागिसकेछ त्यही पनि हैन अनि त्यसपछि अब बल्ल फाइनली हामी अब बिचको यात्रा सुरु गर्दैछौँ हैन अब त्यो पनि पुग्दैन थाहा छैन है यहाँनिर अझ बिचमा नेपाली के जे जाने हो र मलाई थाहा छैन यताबाट जाउँ यो मेरो पहिलो पटक हो त्यही भएर मलाई केही पनि थाहा छैन केही पनि हुन पहिलो पटक भयो नि हामी जताबाट गए पनि तलै पुग्नु पर्छ क्या हो मेन चाहिँ हैन त्यति नै हो खासमा चाहिँ कस्तो लागिरहेछ त आजको बिचको सफर लास्टै रमाइलो भएको छ रमाइलो लागेको छ रोजीलाई धन्यवाद दुवैजनालाई मलाई बोलाउनु भएकोमा हजुर धन्न छुट्टी परेर भन्न मेरो छुट्टी पनि मिलेको थियो हैन रोज र म पुरा हिजो राति हैन पुरै के भन्छ डिप्रेसनको कुरा गर्दै थियो दुईजनालाई म्यानेजरले टर्चर दियो भने पुरा दिइरहेको डिप्रेसन रे म त भोलि त मैले छुट्टी लिएको रोज त्यही भएर भनेको त त्यसमा जाउँ हामी बिच अन्जरो म त बिच जाने भन्यो अनि ल भनेर त्यही प्लान बनेको
त्यही हो खास उसको स्टोरी सुन्नुभयो होला है मेरो चाहिँ यो स्टोरी तिमी आफै हेरेर आफै नै हाँस्छ नि फेरि ब्लगमा मलाई त धेरै रमाइलो भएको छ है तर भन्नु पर्दाखेरि चाहिँ ल थ्याङ्क यू सो मच बोलाएकोमा चाहिँ मलाई अब भइलाट लागिसक्यो नि अब त भयो यतिकै नै हो अब एकैचोटि मलाई त फेरि बिचमा गएर चाहिँ अब केटीहरू दुईजना अब स्विमिङतिर गएको छ म चाहिँ खास पानीमा मलाई स्विमिङ खेल्न डर लाग्छ सो म चाहिँ स्विमिङ नखेलेको सो आई लाइक स्विमिङ बट ओइ अन्जु प्रेस गरिराख्ने हो ओइ छिटो छिटो Quarta-feira azul é o chapéu. तपाईँ त्यहीँको त्यही चाहिँ कहीँ सरेको छैन है यहाँनिर पुरा तपाईँ त लास्ट जस्तै बसेछ यार भयो यहाँबाट यहाँ पुग्नु भयो द्याट्स अब टिकटक सिस्टक सबै सिधाएर चाहिँ हामी चाहिँ बस चढिसक्यौँ अनि हामी अब यतापट्टि घरतर्फ लाग्दैछ उसलाई चाहिँ के भनिदिएर भन्नु मलाई बसमा के मलाई इन्ट्री गर्ने बित्तिकै मलाई पोर्चुगिज भाषामा जान्दा भनेर रेस्पेक्ट गरेको त मलाई अङ्कलले हेलो बेबी भनेर म त तर्सिरहेको बेबी त मलाई भन्नु पर्ने हो म उसलाई भन्यो आम सो जेलस यु नो आमामा एउटा जेलस रे यतापट्टि म चाहिँ ठिक छु ल यत्तिकैमा मनी हो तर मलाई त डर पो लागेको थियो त्यो अङ्कलले क्या दामी देखेर मलाई त्यसै राम्रै हो नि त क्या दामी रहेछ मलाई त अहिले यहाँ त अहिले त त्यहाँ भिटी त मलाई त तिमीले किन भने मेरो कपाल नमिलेको छैन भनेर अब चाहिँ हामी पोर्तेलादेखि सिन्त्रा जान्छौँ अनि त्यहाँनिर रोकेर फेरि हामी ट्रेन चढेर घर जानेछ यिनीहरूको चाँडो आउँछ हेर आफ्नो त त्यत्रो ट्रेन चढ्नु चाहिँ झ्याउ लागिरहेछ भन्नु